प्रधानमन्त्रीलाई खुल्ला पत्र निमेशकीले लेख्नुहुन्छ। टाइटल यस्तो रहेको छ, आई एम विथ केपी ओली तर धर्मसबाट सिक्नुहोस्। 100 एकर जमिनको बिचमा सुन्दर घर, पार्किङमा मर्सिडिज, फरारी र रोल्स रोयल कार, बिचमा स्विमिङ पुल, चारैतिर हरियाली, बगैँचामा मयूर, हरिण र जरायो विचरण गरिरहेका, सोलरबाट बल्ने बत्तीहरू, झलमल घर, ब्याङ्कमा करोडौँको ब्यालेन्स, छोराछोरी अमेरिका र अस्ट्रेलियामा अध्ययनरत छ, म 5 मल्टिनेसनल कम्पनीको मालिक, त्यसैको मिटिङमा अमेरिकाका राष्ट्रपति बराक ओबामा मेरो सफलताको कथा सुन्न अगाडिको लहरमा उभिएर मेरो प्रवचन सुनिरहेका छन्। अचानक अलार्म बज्यो, डाङ्ग्री लगाएर काममा जानुपर्ने भयो, कस्तो सपना देखिएछ। हाम्रो सरकार र ओलीजीको कुरामा समर्थन गर्दै आई एम विथ केपी ओली भन्ने भनाइ भाइरल भएको छ। सपनाहरू देख्नुपर्छ, नत्र सपना पुरा हुँदैनन् भन्दै कुर्लाउँदै छन् सानातिना छोरी नेताहरू। सपनाहरू देख्नुपर्छ निश्चित हो, त्यसमा विमुक्ति छैन। म पनि सपना नदेख्ने त कहाँ हो र, विदेश बसेका 17 भयो, हरेक वर्ष एक सपना देख्छु। मेरो सपनाहरू छन्, पहिले यहाँ आएको ऋण तिर्नु थियो, सानो जग्गा जोड्दै बुवा आमालाई राम्रो जीवन र अनि विवाह गरेर जन्मिएका सन्तानहरूलाई राम्रो शिक्षा, किस्तामा सपनाहरू देखेको थिएँ, छु र देखिरहनेछु। सोही अनुसार सपनाहरू पुरा हुँदैछ। 17 प्रवासमा राम्रो रोजगारीको अवसर प्राप्त गर्दा पनि मैले कुनै ठुलो कम्पनी नेपालमा खोल्न सकेको छैन। त्यसको एकमात्र कारण म हुन्डी सुन तस्करी र गैरकानुनी रूपमा मानव पसार गर्न सक्दिनँ। म कार्यक्रमको बहाना होस् या भिजिट भिजाको चाहनाले होस्, त्यसैले त मेरा सीमित सपनाहरू किस्तामा पूर्ण हुन्छ। वैदेशिक रोजगारीमा आएका मेरा साथीहरू कुनै न कुनै राजनीतिक दलको पुच्छर बनेका छन्, त्यसैले ओली बाजेले राम्रो गर्दैछन्। सिकासेदेखि लुम्बिनीसम्म रेल, 1 लोड सेडिङ मुक्त देश, तुइनको त कुरा के भयो र, त्यो त सुमन्त हुन्छ। 4 लाख नेपालीलाई रोजगार, अरब सागरमा नेपाली झन्डा भएको पानी जहाज, अझै ओली बाजेको हातमा प्रधानमन्त्रीको कुर्सी हुन्जेल के आउँछ कल्पना गर्न सक्दैन। वास्तवमा ओलीजीको सपनाको सम्मान र त्यसको प्रतीक्षा त मैले पनि नगरेको त कहाँ हो र, उनका सपनाहरूको पूर्णताको कामना गर्दछु। तर सपनाहरू किस्तामा पुरा हुन्छन् भन्ने कुरा नबुझ्ने कार्यकर्ता देख्दा अचम्म लाग्छ। भूकम्पको हायकाले लापरवाहका जनता त्रिपाल मुनि सुत्रिरहेका छन्, त्यो देख्दा नेपाल नभएर त्रिपाल भन्न विवश छु। पुनर्निर्माण कार्यको छुवा गतिमा चल्दैछ, तर संसदको भत्ता आकाश छुँदैछ। विकासका सिद्धान्तहरू सबै राजनीतिक दलका घोषणा पत्रमा उल्लेख छ। सबैले सरकार गठन सँगसँगै विकासका मोडेलहरू प्रस्तुत गर्दै आएका थिए र छन्। विगतमा कृष्णप्रसाद भट्टराईको मेलम्चीले काठमाडौँको सडक पखाल सपना खै कहिले पुरा हुने, मनमोहन 9 कालको स्विजरल्यान्डको सपना अझै पुरा भएको छैन, त्यसै गरी प्रचण्डको सिङ्गापुर बनाउने सपना थाङ्नामा सुतिरहेको छ। त्यसैले त हामीले सुन्दै आएका सपनाहरू नेता र नेतृत्व अनुसार परिवर्तन हुँदै जान्छ। हामी लाटो देशका गाँडो तन्नेरी भन्दै नेताको सपनाको आत्मरित्वमा रमाउँदै अब आइहाल्यो र आइहाल्छ भन्दै मक्क पर्न छोडेका छैनौँ। सपनाका व्यापार गर्ने सरकारहरूले हामीलाई नेटवर्किङ र व्यवसायले देखाउने सपनाहरू भन्दा फरक देखाउन सकेका छैन। नेटवर्किङ व्यवसायले पिरामिड शैली दायाँ र बायाँ एकजना सदस्य बनाए पश्चात मालामाल पैसा वर्षिन्छ भन्ने सपना बाँडे चाहिँ हामीलाई ओलीजी दुःखी शैलीमा सपनाहरूको व्यापार गरिरहेका छन्। भर्खरै आएको बजेट भाषणले ठुला ठुला कार्यको फेहरिस्त जाहेर गरेको छ। ठुला सडक, अन्तर्राष्ट्रिय विमानस्थलहरू, रेलमार्ग, जलविद्युत आयोजनाहरू, तेल ग्यासका भण्डारबाट देशलाई ऊर्जामा सम्पन्न बनाउने सपनाहरू छन्। आहा, कस्ता राम्रा सपना! हामी प्रवासमा नै मन्त्रमुग्ध भएका छौँ, तर हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर विकासको आवश्यकतामा सपना देख्ने सरकारले राजमार्गमा दुर्घटनाको शिकार भएर दैनिक मृत्युवरण गरिरहेका जनताका उक्त सडकलाई सुरक्षित बनाउने सपना छैन ओलीजीसँग। कर्णालीमा चामलको अभावमा कुपोषणले थालिएका बालकको भविष्यका लागि सपना रङ्गीन छैन। दैनिक 1500 युवा वैदेशिक रोजगारीमा भोतारिँदैछ र वैदेशिक रोजगारीमा रहेका नेपाल नागरिक काठको बाकसमा बन्द हुँदै फर्किएका नेपालीको भविष्य देख्दैन सरकार। तर सरकार उसको बजेटको पूर्तिका लागि वैदेशिक रेमिटान्समा निर्भर छ। अनुपात्मक क्षेत्रमा लगानी गर्न वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिकलाई प्रोत्साहन गर्छ, तर उत्पादन एवं भविष्यको निर्भर बनाउने नीति बनाउन सक्दैन। हामीलाई हाम्रो दक्ष
पश्चात आधारमा सर्टिफिकेट दिने निर्णयलाई ठुलो मान्नु कसरी? यो निर्णयले त अप्रत्यक्ष रूपमा उक्त प्रमाणपत्र लिएर पुनः वैदेशिक रोजगारीमा नै जान पहल गरेको छ। ओलीजी, तपाईँ जति सपना देख्न चाहनुहुन्छ देख्नुहोस्, त्यसको सम्मान गर्दछु। सपनाहरूलाई वर्गीकरणसहित देख्नुभयो भने आई एम विथ केपी ओली भन्नु पर्ला। अल्पकालीन र दीर्घकालीन भनेर कृपया सपनालाई वर्गीकरण गरिदिनुहोस्। तपाईँले अल्पकालीन पूर्णमा र जनताको जीवन स्तरलाई उठान गर्न भूकम्पले छत भएको क्षेत्रको विकास, शिक्षा, स्वास्थ्यलाई जनस्तरमा पुर्याउनका लागि आधुनिक शिक्षा एवं स्वास्थ्य नीति, कर्मचारी संयन्त्र र विद्यालय र राजनीतिक मुक्ति क्षेत्र, सहज सरकारी सेवा, विगतका यातायात मार्गको स्रोत, सामाजिक सुरक्षाको ग्यारेन्टी, कृषिमा आधुनिकरण एवं सामूहिक कृषि प्रणालीमा जोड, वैदेशिक रोजगारीलाई सुरक्षित बुनियादित एवं विकासका लगानी गर्ने अवधारणा ल्याउनुहोस्। यति मात्रै पनि गर्न सक्नुभयो भने हामी प्रवासका नेपालीले कुनै राजनैतिक दलको पुच्छर भएर होइन, नेपाली भएर ठुलो सहरले आई एम विथ केपी ओली भन्ने थियो। र किञ्चित दुःखपूर्वक भन्दै पर्छ, तपाईँले हालमा हामीलाई बाँडेका सपना 25 वा 50 वर्ष पछाडिका भए, तर किञ्चित दुःखपूर्वक भन्नै पर्छ, तपाईँले हालमा हामीलाई बाँडेका सपना 25 या 50 वर्ष पछाडिका भए। हो, 1490 लियोनार्डो र भिन्चीले हवाईजहाजका सपना देखेका थिए, तर उक्त सपनाको पूर्ति 1905 राइट ब्रदर्सले गर्न सफल भए। त्यसैले ओलीजी, हामीलाई सपना वर्गीकरणमा देखाउँदा विश्वास लाग्नेछ, नत्र कोरा सपनाले हामीलाई आत्मनोरञ्जन बाहेक केही दिँदैन। पर्दामा कहिलेकाहीँ केपी ओली भन्ने धुर्मुसबाट धेरै कुरा सिक्नुहोस्। सपना देख्न परिश्रम गर्नुपर्दछ अनि सपनाको पूर्तिका लागि बोलीमा होइन गैती र कोदालो चलाउनु पर्दछ।